स्वागत छ दर्शकहरुलाई हिमालय कुराकानीमा म रोहन श्रेष्ठ आजको यस हिमालय कुराकानीको यो श्रृंखलामा हामी नेपाल भारत सम्बन्धमा पछिल्लो पटक पछिल्लो समय देखिएको दरार भन्नुपर्छ यी विषयमा कुराकानी गर्न गइरहेका छौँ र त्यसको लागि आज हाम्रो स्टुडियोमा विष्णु प्रसाद बराल हुनुहुन्छ र उहाँको बारेमा बताउनु पर्दाखेरि उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्च जुन न्यू दिल्ली भारतमा रहेको छ त्यसको अध्यक्ष हुनुहुन्छ र त्यस्तै गरेर उहाँ इन्जिनियर पनि हुनुहुन्छ जनरल सेक्रेटरी हुनुहुन्छ अल इन्डिया फेडरेसन अफ भोलिन्टरी अर्गनाइजेसनको जनरल सेक्रेटरी पनि हुनुहुन्छ उहाँलाई स्वागत छ यहाँलाई नमस्ते नेपाल कहिले आउनुभयो म हिजो आइपुगेँ इन्डियामै हुनुहुन्छ होइन इन्डियामै छु अहिले कति वर्ष भयो तपाईँ इन्डिया बस्नुभएको तिस वर्ष भइसक्यो हजुर यो हिन्दू राष्ट्र नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्च भारत के हो यो तपाईँले चाहिँ यहाँ एउटा विज्ञप्ति पनि लिएर आउनुभएको छ होइन त्यसमा चाहिँ हिन्दू राष्ट्र लाओ नेपाल बचाओ भनेर भनिएको छ यो फोरमको बारेमा यो मञ्चको बारेमा अलिकति के बताइदिनुहोस् न यो फोरम यस्तो छ जब हामीले यो बनाउने सोचिएको पनि थिएन आज हिन्दू राष्ट्र छ भोलि पनि रहन्छ पर्सि पनि रहिरहन्छ भन्ने सबै जनताको धारणा थियो विचार थियो र विश्वास थियो अब रहेन जब यो संविधान निर्माण भयो संविधानमा धर्मनिरपेक्ष लेखिएपछि यो मञ्च बनाउन धेरै जरुरी पर्यो आवश्यकता पर्यो र यसलाई मञ्च बनाएर हामी हिन्दूवादी एक हौँ अरू लडाइँमा जाउँ अरू हिन्दू राष्ट्र ल्याएरै छोडौँ र लेखाएरै छोडौँ संविधानमा भन्ने हाम्रो निर्णय लिएर 2400 संस्था यसमा जोडिएर 2400 संस्था हामीहरूसँग जोडिएर त्यसमा आदित्य योगीनाथजी हुनुहुन्छ त्यसमा बम्बेको शिवसेना हुनुहुन्छ उद्धव ठाकरेजी हुनुहुन्छ सबै हिन्दू महासङ्घहरू हुनुहुन्छ जति साधु सन्तहरू भारतमा जति पनि छन् हिन्दूवादी भनौँ हजुर उहाँहरूले चाहिँ एउटा फोरम जस्तो बनाउनु भयो फोरम बनाएर त्यसको म गर्दैछु संविधान नेपालमा संविधान जारी भइसके पश्चात यो फोरमको स्टाब्लिस भएको सुरुवात भएको हजुर यो नेपालमा संविधान भइसकेपछि अनि हामीले अब गठित भएर जानुपर्छ र हामीहरू एक भएर जानुपर्छ भन्ने कारणले यो बनाएको यो किन यो हिन्दू राष्ट्र लाओ नेपाल बचाओ नेपाल बचाउनलाई हिन्दू राष्ट्रै चाहिने हो अनि फेरि तपाईँ नेपालीहरूको लागि भनेर भन्नुभएको छ यो संस्था तर तपाईँहरूको स्लोगनै हिन्दू राष्ट्र लाओ नेपाल बचाओ भनेर छ यो भन्न खोजेको के हो भन्न खोजेको यो हो हाम्रो भारतमा 3,22,00,000 जनता नेपाली जनता छन् 3,22,00,000 नेपाली जनता मात्रै नभएर आज 125 करोड जनता भएको ठाउँमा 3,25,00,000 स्लोगन लेखेर मात्रै त कसैले सुन्दैन त्यही भएर सबैलाई एउटा कमन प्लेटफर्म बनाऊ जसले दुईतिरै बुझौँ हामीहरूले यही स्लोगनलाई हामीले नेपाल आयौँ भने भनिन्छ नेपाल हिन्दू राष्ट्र ल्याउँ नेपाल बचाउँ त्यो हुन्छ तर भारतमा हिन्दू राष्ट्र लाओ नेपाल बचाऊ त्यो हिन्दीमा हामीले बनाइयो र त्यसको मञ्च मोर्चाको नामै हुन्छ नेपाल हिन्दू राष्ट्र पुनर्स्थापन मञ्च र यो हिसाबले हामीले रणनीति तय गरेर हामीले सबै कोर कमिटीमा डिसाइड गरेर उपस्थिति मेम्बरहरूसँग सल्लाह लिएर त्यो चाहिँ एउटा रोटीबेटीको सम्बन्धको कारणले गर्दाखेरि नेपालमा इन्डियामा बसिरहेका नेपालीहरूको सेन्टिमेन्टको कारणले गर्दाखेरि पनि त्यो राख्नुभयो होला हजुर त्यो पनि हो एउटा कुरा नि 2400 हिन्दूवादीहरू इन्डियाका भारतका हिन्दूवादीहरू बसेर यो फोरम निर्माण गर्नुभएको छ ठाकरे परिवार पनि आएको छ भनेर भन्नुभयो तपाईँले होइन किन यत्रो चासो नेपाल हिन्दू राष्ट्र होस् कि नहोस् कि धर्मनिरपेक्षतामा जाओस् कि नजाओस् कि इन्डियालाई किन यति धेरै चासो यस्तै चासोको कारणले गर्दाखेरि पछिल्लो समयमा आएर त इन्डियाले भारतले यो समयमा आएर 21औं शताब्दीमा अझ मुस्लिम वर्ल्डले नै हो भने यो गुस्ताखी गर्यो भनेर भन्न सकिन्छ यो अघोषित नाकाबन्दीको यो यस्तो छ यो तपाईँले दुईवटा कुरा भन्नुहोस् आज महात्मा गान्धीलाई मारिएको थियो यही हिन्दू राष्ट्र लिएर आज महात्मा गान्धीलाई 1948 15 नोभेम्बरमा आज जब महात्मा गान्धीको जब हत्या भएको थियो नथुराले गर्नुभएको थियो किन उहाँले धर्मनिरपेक्षता लेखिदिनु भएको थियो त्यही लेखिदिएको हुनाले उहाँको हत्या भएको हो आज त्यो भूल यहाँ नहोस् नेपालमा त्यो भूल दोहोऱ्याउन नपरोस् देशमा र आज इस्लामले इस्लाम कन्ट्री बनाएको छ अमेरिकामा गएर बाहिर क्रिस्चियन कन्ट्री छ सबैमा आफ्नो आफ्नो धर्मको एउटा कन्ट्री छ भने हाम्रो नेपालमा पनि जन्म भगवान्को सनातन धर्मको जन्मस्थल भएको हुनाले यसलाई हिन्दू राष्ट्र बनाउनै पर्छ भन्ने सब 1.5 अरब जनताको हिन्दूवादीको आह्वान हो अरू यसलाई बनाउनै पर्छ नभए यसको लागि हामीले कहाँ जानुपर्छ के गर्नुपर्छ जनतासँग जानुपर्छ के गर्नुहुन्छ हामीले घर घर जान्छौँ जनतासँग आह्वान लिन्छौँ त्यसपछि जे गर्नु मान्छन् जनताले त सेक्युलर स्टेट स्वीकारिसकेका छन् जनताले स्वीकार गरेको छैन नि त तपाईँहरूको भूल छ यसमा
उनीहरूले 90% जनताले स्वीकारेर 10% जनताको मेजोरिटी काउन्ट्स नि त होइन मेजोरिटी लोकतन्त्रमा डेमोक्रेसीमा मेजोरिटीले त्यो मेजोरिटी त 90% त हाम्रो ओमकर फ्यामिली छ नि त्यसलाई कसरी तपाईँले भन्न सक्नुहुन्छ कि आज जनताले स्वीकारे जनतामाथि धोका भयो नेताले स्वीकारे जनताले स्वीकारेनन् र जनताप्रति धोका भयो जनतालाई थाहा थिएन यस्तो हुन्छ हाम्रा प्रतिनिधिले यो काम गरिरहन्छन् पछाडि गएर केन्द्रमा पठाएपछि यस्तो गर्छन् भन्ने जनतालाई विश्वास थिएन तर जनताको विश्वासघात भयो जनताको कुरा गरिरहनु भएको नेपाल जनताको 2,64,00,000 जनता हाम्रो 2,64,00,000 जनता हाम्रो सुरुवात भारतबाट भएको छ भारतबाट अब नेपाल आइपुगेँ नि म त अब हामी नेपालमा प्रतिनिधि गर्दैछु नि म त्यही भएर सम्पूर्ण भारतवादीले तिमी नेपाली मान्छे हो नेपाली नागरिक हो तिमी नेपालमा गएर गर हामी यसमा 30 वर्ष तपाईँ भारतमा बस्नुभयो होइन त्यो दौरानमा चाहिँ नेपालको बारेमा किन कहिले सोच आएन तपाईँलाई 30 वर्ष त तपाईँ भारतमा बस्नुभयो र अहिले आएर चाहिँ जति बेला चाहिँ एउटा देशले एउटा निकास लिने वातावरण सृजना भइसकेको थियो अलिकति अब चाहिँ डेभलपमेन्ट पोलिटिकल रूपमा पनि सबै स्टेबल भएर डेभलपमेन्टको फेजमा अगाडि जाँदा फेरि अहिले आएर चाहिँ यस्तो किसिमको चाहिँ राष्ट्रियता पलाउनु यो यस्तो छ 30 वर्ष जम्मा म भारतमै मैले वाच गरिरहेको थिएँ देखिरहेको थिएँ म आइरहेको थिएँ गइरहेको थिएँ तर त्यहाँ राजा हुनुहुन्थ्यो 10-15-12 साल अगाडिसम्म वीरेन्द्रले चलाइराख्नु भएको थियो त्यो संरक्षक छ हिन्दूको भन्ने एउटा जानिएको थियो जब 10 सालमा गयो आज हाम्रो माननीय पूर्व प्रधानमन्त्री बाबुराम भट्टराजी प्रचण्ड दाहाल पूर्व प्रधानमन्त्रीज्यूहरूले आफ्नो मोड लिनुभयो आफ्नो युवाहरूको मोड लिनुभयो मोड पनि के हिसाबले लिनुभयो मान्छे मार्ने बन्दुक समात्ने पढा लेखा उहाँहरू भारतमा बसेर सबभन्दा पहिला फर्स्ट फेजमा उहाँहरूको पहिलो फेजको कार्य भयो बन्दुक समात्नेकै कुरा गर्दाखेरि त अहिले आएर त भारतमा हार्दिक पटेलले पनि बन्दुक समातेका छन् त्यो त हिन्दूवादी भएर समात्न पनि अवस्था भयो अब आज हिन्दूले समात्छन् भोलि जो अवस्था भइरहेछ 90% जनतालाई फ्याँकेर उनको विश्वासघात गरेर 10%को माथि निर्णय लिन र संविधान बनाउन सकिन्छ भने भोलि 90% पनि आउनै पर्छ आउनै पर्छ बाटोमा आउनै पर्छ बन्दुक समात्नै पर्छ त्यो काम गर्नै पर्छ अरू हिन्दू बचाउनै पर्छ अरू आज हामीले भारतलाई राजनीति र कुन नीतिको विषयमा हामीले भन्न पनि सक्दैनौँ किन यो हाम्रो नेपाल सरकार र भारत सरकार दुईवटा प्रधानमन्त्री बसेर आज जनताले यो दुःख पाइरहेको छ मैले देखिरहेको छु म भ्रमण गरिरहेको छु भनेपछि भारतले पछिल्लो चरणमा अघोषित नाकाबन्दी लगाउनुको एउटा कारण यो पनि हो हिन्दू राष्ट्र लेखिनु उहाँको सुझाव हो भारतको भारत हिन्दूको सुझाव हो हिन्दू राष्ट्र लेखौँ अरू केही मोदी सरकारको सुझाव हो त्यो सुझावलाई उहाँले हामीलाई हिन्दू राष्ट्र लेखौँ यही कारणले गर्दा फेरि चाहिँ अहिले यत्रो तमासा क्रिएट भइरहेको छ देशमा नेपालमा भनेर भन्दा बुझे हुन्छ मधेसी दललाई आफ्नो हातमा लिएर मधेसी दललाई आफ्नो हातमा ठाउँमा छ सीमाङ्कनका मुद्दा आफ्नो ठाउँमा होलान् तर त्योदेखि बाहेक भारतको हिडन नीति भनौँ होइन हिडन नीति चाहिँ हिन्दू राष्ट्र कायम गर्नको लागि अहिले यसो गरिरहेछ भनेर मुद्दा हुन्छ त्यो होइन हिन्दू राष्ट्र ओन्ली भारत होइन आज 20-20 कन्ट्रीले हिन्दू राष्ट्र बनाउनको लागि जोड दिइराख्नु भएको छ अरू बनाउनु पर्छ भन्ने उहाँहरूको पनि आह्वान छ ओन्ली भारत सरकार तपाईँले भन्न सक्नुहुन्न एक नम्बर दुई नम्बरमा तपाईँ जानुहोस् नाकाबन्दीमा नाकाबन्दीको कुरो यस्तो छ आज नेपाल सरकारमा म त छैन नेपाल सरकारले चलाइरहन्छ ऊ नेपाल सरकारको हो जनता हो जनताको हुन् जसले प्रतिनिधि बनाएर पठाए जसले भोट हाले ती जनताको हुन् हिन्दू हुन् सुन्नुहोस् है ती जनता हिन्दू हुन् र तिनले आज 2,50,000 सुझाव पठाएका थिए त्यसलाई पनि तिनीहरूले डर तल राखेर संविधान निर्माण गरे त्यसलाई पनि तिनीहरूले सुझावको रूपमा तोडपा लिएनन् संविधान बनाउँदाखेरि चाइनाको चस्मा युरोपको जेब पर्स जेबमा युरोपको पर्स छ चाइनाको चस्मा छ त्यो त्यसरी त्यो देश चल्दैन आज हाम्रो देशमा भनेपछि 21 शताब्दीमा त्यो बोर्डर नखोल्ने बाहिर थर्ड कन्ट्रीसँग कुनै पनि किसिमको चाहिँ रिलेसनै नराखेर सबै भारतमाबाट मात्रै आयात गर्नुपर्छ भन्ने जरुरी पनि त छैन कोअर्डिनेट गर्नुपर्छ तपाईँले कोअर्डिनेट तपाईँको कस्तो छ नि अब कस्तो सम्पर्क राख्नु हामीहरू सबै देश 161 देश हामीलाई चाहिन्छ खालि भारत मात्रै मैले भनेको छैन तर भारतसँग 161 देशलाई हामीले ऊ गर्न सकिन्न कम्पेयर गर्न तुलना गर्न सकिन्न किन तुलना गर्न सकिन्न भन्दाखेरि भारतसँग हाम्रो इन्डो ट्रिटी नेपाल भारत मैत्रित्र 1950 शमशेर राणाजीले जो गरेर जानुभयो त्यसलाई हामीले पढेर हेरौँ र आज हामीले भारतको त्यो ट्रिटीकै कुरा गर्ने हो भनेदेखि त पार बहन सम्झौता पनि भएको थियो भारतको बाटो भएर चाहिँ थर्ड कन्ट्रीबाट ल्याउनु पर्ने उपभोग्य सामानहरू रोक्न नपाउने भनेर पनि भनिएको थियो तर उसले त फलो गरेन
त्यो युएनओमा गएर के पाउनु भएको छ तपाईँले चाहिँ नजिकबाट चाहिँ अब यो मञ्च मञ्चको माध्यमबाट चाहिँ नजिक रूपमा बिजेपीसँग पनि नजिक हुनुहुन्छ तपाईँ भारतका अरू हिन्दूवादी सङ्गठनहरूसँग पनि नजिक भइरहेका हुनुहुन्छ अब आज आएर चाहिँ तपाईँले चाहिँ प्रधानमन्त्रीलाई नेपालका प्रधानमन्त्रीलाई चाहिँ ज्ञापन पत्र पनि बुझाउँदै हुनुहुन्छ कसरी कुन रूपमा चाहिँ इन्डियाले हेरिरहेको छ अहिलेको सिचुएसनलाई उसको हिडन इन्ट्रेस्ट के हो र नेगोसिएसनको माध्यम के हुनसक्छ हिन्दू राष्ट्र अहिले तुरन्तै आउने बित्तिकै अथवा चाहिँ संविधान संशोधन गर्ने बित्तिकै सबै कुरा चाहिँ सर्ट आउट हुन्छ भनेर भन्न सकिन्छ के छ त्यहाँको चाहिँ पोलिटिकल लेभलमा एउटा चाहिँ लिडरहरूको भिजन के रहेको छ उनीहरूको चाहिँ नेपालप्रतिको सोच के रहेको छ पछिल्लो अवस्थामा पछिल्लोको अवस्थामा नेपालप्रतिको सोच यो हो आज भारत मेरो आरएसएससँग नि मिटिङ हुन्छ मोदीसँग जी पनि मोदी माननीय प्रधानमन्त्रीज्यूसँग नि मेरो वार्ता हुन्छ उहाँले मलाई सुझाव गर्नुहुन्छ नेपाल जनताले दुःख पाए म दुःखी भइराखेको छु नेपाल जनतालाई कसरी सुखी गर्ने र कसरी उनीहरूलाई कसरी सुखी गर्नु पर्दो रहेछ त कसरी सुखी गर्ने भन्दा हामीले अब उनीहरूलाई चाहिने पदार्थ हो हेर्नुहोस् उहाँहरूलाई चाहिने पदार्थ दबाई हो बिमारी हुँदा दबाई चाहियो ग्यास चाहियो हस्पिटलमा ग्यास चाहियो अक्सिजन नभए हस्पिटल चल्दैन स्कुलमा तेल चाहियो रासन जो उहाँबाट आउँदैछ जो उहाँबाट प्राप्त हुँदैछ त्यो सब यहाँ चलिराखोस् त्यो भयो भने त हाम्रो नेपाल जनताहरूलाई चलिराखेको छ र त्यो गर्नको लागि पनि हाम्रो नेपाल सरकार त्यो त पावर मसिन छैन म त एउटा हिन्दूको मञ्च हो हिन्दू राष्ट्र हो अगर नेपाल सरकारले त्यो भूमिका खेल्नु पर्दाखेरि त म नेपालको प्रधानमन्त्री हुनु पऱ्यो अनि बल्ल मैले जनतालाई सुबद्ध पाउन सक्ने भए तर त्यो अवस्था नआएको हुँदा नेपाल सरकारलाई मैले यो सुझाव दिन चाहन्छु एउटा कमिटी गठन गरौँ तपाईँसँग भारतसँग डाइरेक्ट तपाईँको वार्ता भएन भने हामीहरू जस्तो मान्छेलाई समात्नुहोस् र बिचमा बसेर म त्यहाँ कोअर्डिनेट गरिदिन्छु कोअर्डिनेट गरेर म मोदीलाई पनि बोलाउँछु नेपाल प्रधानमन्त्रीलाई पनि बोलाउँछु र बिचमा एउटा उपरा विदेश मन्त्री अरू नेपालको विदेश मन्त्री अरू म बिचमा बसेर म हामीहरूले स्ट्रेटेजी मोडालिटी कसरी हामी अगाडि जाने अनि के त्यो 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 मोडालिटी के छ त त्यो भिजन के छ तपाईँ त्यो भिजन त्यो छ आज यो हाम्रो एउटा हिन्दू राष्ट्रको मुद्दा छ हिन्दू राष्ट्र गरे पनि सबै कुरा सर्ट आउट हुन्छ 90% हिन्दू छ त्यो हामी पनि मान्छौँ होइन तर बाँकी अरू पनि त साना अरू पनि त जाति वर्ग छन् इन्डिया आफै पनि सेकुलर स्टेट हो यो कुरामा नेगोसिएसन हुँदैन त्यही सेकुलर स्टेट बनाएर गयो भने त महात्मा गान्धीको आज हत्या भयो मैले त अहिले पनि भनिसकेँ तपाईँलाई सिक्युरल स्टेट जब लेखेर गएँ महात्मा गान्धीले 1948 तपाईँले यो जान्नु होला 1948 15 नोभेम्बर बिहान 7 बजे महात्मा गान्धीलाई किन मारियो सिक्युलर लेख्नको कारणले मारियो भने सिक्युलर लेख्न यति छिटो छैन आज हिन्दुस्तानमा पनि 90% हिन्दू थिए आज हिन्दूको उनले अन्डर यो गरेर तिमीले अन्डर इस्टिमेट गर्दै उनले आज हिन्दू निरपेक्षता लेखिदिनाले उनको हत्या भयो त्यो चिज हामीले अगाडि बुझ्नुपर्ने छ अरू त्यो समय रहेन त्यहाँबाट अब भोलि लेखौँला पर्सि लेखौँला दुई तिहारमा लेखौँला भन्दाखेरि आज यो अवस्था हुँदैन त्यही भएर यो अब त्यो अवस्था छैन हामी पर्खिने छैनौँ अब हामीले अगाडि जाने हो कसरी हिन्दू राष्ट्र ल्याउने हिन्दू राष्ट्र कसरी कसरी ल्याउनुहुन्छ त जनतासँग जाने जनताको आवाज लिने जनताको सपोर्ट लिने जनताको सहयोग लिने र जनतालाई ल्याएर सांसदमा जाने सांसदमा गएर 10 लाख सारा 90% जनता आएर काठमाडौँको संसदमा हामीहरू बस्यो भने के नलेखेर सुख छ जनताको प्रतिनिधि भएर कि प्रतिनिधिबाट सन्यास लिनु पर्यो कि लेख्नु पर्यो यो दुईवटा चिज हामीहरूलाई जरुरी छ त्यो भयो भने हाम्रो भारत शान्तिपूर्ण तरिकाले चाहिँ अगाडि बढिरहेको सिचुएसनमा कन्डिसनमा जनता उचाल्ने काम गर्ने जस्तो मात्रै देखियो जनता उचाल्ने जनताको चाहना हो यो जनताले मलाई प्रतिनिधि गर्नु पर्यो भनेर जनताले मलाई उचालिराख्नु भएको छ म त उचालिएको छैन खै नेपाली जनताले त भने सुनिँदैन त हिन्दू राज्य चाहियो भनेर खालि भारतबाट मात्र यस्तो कुरा किन आउँछ सबैले भनिराखेका छन् तर यहाँ भन्ने भने त अहिले छैन उनको प्रतिनिधि छैन यहाँ कोही छैन जब तपाईँको समय आउँछ धेरै दिन छैन 2-4 महिनामा हेर्नुहोला हिन्दू जनताले के भन्दा रहेछन् त्यो सुझाव आएको थियो हिन्दू जनताको 2.5 लाख सुझाव आएको थियो त्यो किन सुझाव संविधानमा लेखिएन एउटा कुरा नि यो धर्मलाई लिएर राजनीति किन हुन्छ धर्मलाई लिएर राजनीति होइन किन राजनीति गर्नुहुन्छ तपाईँहरू जस्तो चाहिँ एउटा बुझक्कड मान्छे इन्जिनियर हुनुहुन्छ विकास निर्माणको बाटोतर्फ अगाडि बढ्न छोडेर चाहिँ तपाईँहरू मञ्च स्थापना गरेर चाहिँ एउटा धर्मलाई राजनीतिक एजेन्डाको रूपमा अगाडि ल्याउनुहुन्छ किन त्यस्तो हुन्छ विकासको हेर्नुहोस् हामी इन्जिनियर मान्छे हो विकास 54 सेक्टरमा मैले काम गरेँ मैले नर्थ इस्ट एउटा जङ्गल केही खाना नजान्ने मान्छे पनि थिएँ तर त्यहाँ मैले आज कस्तो विकास गरेँ आज सबभन्दा इन्डियाको माथि उच्च स्तरमा पुगिसकेको छ त्यही भएर विकासको एउटा प्लान हुन्छ मोडलिटी हुन्छ फाइनेन्स कहाँबाट आउँछ रेभेन्यू इकोनोमिक्स कसरी ल्याउने त्यो हुन्छ इम्प्लोइमेन्ट रोजगार कसरी हुन्छ युवालाई देशमा कसरी रोक्न सकिन्छ त्यो हुन्छ नि कुरा हुन्छ नि हिन्दू राष्ट्र कायम गर्यो भने युवालाई जनता देशमा कसरी रोक्न सकिन्छ विकासको बाटो कसरी खोल्न सकिन्छ के गर्न सकिन्छ
जब हिन्दू राष्ट्र आउँछ सबै हुन्छ कसरी युवा यहीँ रोकिन्छ रोजगार यहीँ हुन्छ इन्डिया आफै पनि त तपाईँले त महात्मा गान्धीको एउटा उदाहरण त दिनुभयो तर सेक्युलर स्टेट भइसकेको छ अहिले होइन धेरै वर्ष भइसकेको छ इन्डिया भारतको चाहिँ संविधानमा हिन्दू राष्ट्र भने सेक्युलर स्टेट भनेर राखेको त्यही पनि ऊ त जायन्ट इकोनोमीको रूपमा त अगाडि बढिरहेको छ भनेपछि डेभलपमेन्टलाई त रिलिजनले त छेक्दैन रहेछ त बढेको छ तर संस्कार त खत्तम भइसक्यो नि जनै लाउन छोडिसक्यो नि मान्छेले तपाईँले यो बुझ्नुहोस् न त्यो रूपमा हेर्नु तपाईँले भोलि के बिहा गर्नुहुन्न तपाईँले हाम्रो संस्कार ल्याउनु सिन्दुर लाउन दिनुहुन्न हाम्रो श्रीमतीलाई के तपाईँ त्योबाट त्यतिसम्म तलै जानुहुन्छ भने त युरोपको पर्स लिएर हिँड्नुहोस् चाइनाको चस्मा लाउनुहोस् त भइहाल्यो नि त्यसरी देश विकास हुँदैन विकासको रूपमा जाँदाखेरि तपाईँले हिन्दू पनि चाहिन्छ साथसाथ हिन्दू पनि चाहिन्छ मुस्लिम पनि चाहिन्छ किरात राई सबै चाहिन्छ भनेपछि त्यो सबै चाहिने स्टेटमा सेकुलर स्टेट गयो त फरक के पर्यो नै तपाईँले पर्सेन्टेज बेसिसमा जानुहोस् न तपाईँको 90% मेजोरिटीलाई तपाईँले इम्पोर्टेन्ट दिनुहुन्छ कि तपाईँले 6% 10% इम्पोर्टेन्ट दिएर निर्माण गर्नुहुन्छ संविधान त्यसमा जानुहोस् न तपाईँले त्यसको मतलब सिधा सिधी खडा खडा तपाईँले मेजोरिटीलाई खत्तम गरेर माइनोरिटी ल्याउन खोज्नुभएको देशमा यो तपाईँले कस्तो कुरा गर्नुहुन्छ त माइनोरिटी तपाईँले देशमा ल्याउन खोज्नुभएको छ भने तपाईँले माइनोरिटीमा काम गर्नुहोस् 90% जनतालाई छोडिदिनुहोस् त्यसो देश पनि छोड्नुहोस् त्यही 10% जग्गा जानुहोस् तपाईँ र भनेपछि हिन्दू पहिलो मुद्दा हो दोस्रो मुद्दा विकास हो तेस्रो मुद्दा रोजगार हो चौथो मुद्दा युवा माइनोरिटीको त देश छैन आजै हाम्रो माननीय प्रधानमन्त्रीज्यू केपी ओलीले बनाउनु भयो त्यो पनि मेजोरिटी ल्याएर बनाउनु भयो रातारति के गरेर बनाउनु भयो त्यो तपाईँहरूले धेरै बुझ्नु होला मैले भन्दा तर हामी बाहिर जहाँ बसे पनि आफ्नो देशमा के हुँदैछ आफ्नो घर बिग्रिँदैछ कि सप्रिँदैछ भने विद्वान युवाहरूले हेरिराखेका छन् विद्वान युवा जति पनि छन् बाहिर छन् आज देशको बाहिर छन् किन बाहिर छन् किन यो अवस्था आयो यो अवस्था हाम्रो मौजौदा राजनीति कारणले तपाईँहरू 30 वर्षदेखि इन्डियामा हुनुहुन्छ यस्तो मञ्च स्थापना गरेर बस्नुभएको छ होइन पछिल्लो समयमा भनेको तपाईँहरूबाट हुनुपर्ने पहल है एउटा आम नेपाली जनताले हेर्दाखेरि इन्डियामा बस्ने नेपालीहरूबाट हुनुपर्ने पहल भनेको त्यहाँको सरकारलाई र नेपालको सरकारलाई कसरी हुन्छ एउटा नेगोसिएसनको वातावरण क्रिएट गराउनु रहेको हुन्छ होइन तपाईँहरू त्यो वातावरण क्रिएट गर्नुभन्दा पनि हिन्दुत्वको मुद्दा लिएर अझ त्यसमा पनि नेपालमा आएर नेपाली भकै नाताले होइन हिन्दू राष्ट्र लाओ नेपाल बचाओ भन्ने किसिमको चाहिँ स्लोगन रहेको यस्तो पम्पलेट पर्चा पनि नभनौ यो त एउटा ज्ञापन पत्रको रूपमा आएको छ यस्तो गरिरहनु भएको छ अपेक्षा के गर्ने भन्ने कुरा पनि हुन्छ कि अपेक्षा जति राजनीतिक मुद्दालाई अगाडि ल्याएर एउटा चाहिँ हिन्दू राष्ट्र भनेर चाहिँ रिलिजनलाई चाहिँ राजनीतिसँग मिसाएर अपेक्षा के गर्ने हेर्नुहोस् यसमा जबसम्म तपाईँले सिधा जनताले 90% भनेर आज 12 साल चुप्प लाएर बसे जब राजा फ्याँके राजतन्त्र गयो तब गणतन्त्र आयो लोकतन्त्र आयो त्यति बेला यिनीहरूले भने प्रजातन्त्र आउँदाखेरि भने हिन्दू राष्ट्र खत्तम हाम्रो जनताले भने अरू तिनीहरूले जनताले आश्वासन दिए हाम्रा नेताले कि हामीले लेख्ने बेलामा हिन्दू राष्ट्र लेख्छौँ अहिले मुखले फालेका हौँ त्यो आश्वासन दिए र आज जनता 12 साल त चुप्प लाएर बसे आज जनता चुप्प लाएर बस्दाखेरि आज जनतामाथि धोका भयो धोका हुँदाखेरि अगाडि नआइकन अब यसलाई मुद्दा राजनीति मुद्दा नबनाइकन अरू युवालाई यहाँ देशमा निर्माण नगरिकन अरू विकास नल्याइकन रोजगार नल्याइकन आफ्नो परिकार परिवारको भूमिका र कसरी गर्ने त्यो मात्रै भएन आज जो एउटा सिडी होला 30,000 तिनको इम्प्लोइमेन्ट तिनको तनखा पनि माथि हुनुपर्छ कर्मचारीको ग्रेड पे बनाउनुपर्छ त्यसलाई रिभाइज गर्नुपर्छ कति पैसा जान्छ 2 करोड जाला 10 करोड जाला महिनामा त्यो ठुलो कुरो होइन देशको लागि तर तिनको नियत सही थाहा हुन पर्यो हाम्रो नेताको नियत भिसन लिएर आउनु पर्यो मिसन लिएर आउनु पर्यो खालि मैले मिसन र भिसन भनेर बुढाहरू राखेर हुन्न युवा बाहिर गएर मिसन र भिसन जहाँ हुन्छ त्यहाँ युवा हुन्छ जहाँ तपाईँको विकास हुन्छ त्यहाँ रोजगार हुन्छ जहाँ तपाईँको हिन्दू हुन्छ त्यहाँ राजनीति हुन्छ यो तपाईँले बुझ्नुहोस् न आज सबै युवाहरू बाहिर निर्माण गर्न हिन्दू धर्मले नि हिन्दू धर्मले सबै धर्मलाई एउटै मानेको छ होइन त्यो त तपाईँ पनि मान्नुहुन्छ म पनि एज अ हिन्दू म पनि हिन्दू हुँ भनेपछि मलाई कुनै पनि प्रब्लम छैन व्यक्तिगत रूपमा भनेदेखि तपाईँहरूलाई के को प्रब्लम अथवा चाहिँ यो चाहिँ जेनरलाइज गरौँ होइन एउटा इन्डिभिजुअल एउटा मासलाई प्रब्लम छैन भनेदेखि हिन्दू राज्यकै मुद्दा लिएर हिन्दूमा हरेक धर्म गीताले पनि त्यही भनेको छ सबै धर्म एउटै हो भनेर हामी त अझ वसुधैव कुटुम्बकमको चाहिँ फिलोसफी लिएर जान्छौँ भन्दा हिन्दू धर्मलाई राजनीति गरेर माराकाटको ठाउँमा मात्रै किन ल्याउने किनभने भारतमा पनि भइरहेको त्यही हो हिन्दू मुस्लिम दङ्गा थ्याङ्कफुली नेपालमा अहिले त्यस्तोसम्म त्यस्तो छैन र हुँदैन पनि त्यो यस्तो छ
तपाईले हिन्दूलाई किन आज दंगा गर्न पर्ने अवस्था आयो भन्दाखेरि 90% लाई मेजोरिटीलाई फ्याकेर माइनोरिटीलाई अगाडि ल्याएर त्यसलाई सपोर्ट गरेर निर्माण माइनोरिटी बस्ने ठाउँ होइन एउटा देश त्यसपछि देखि हैन त्यसै माइनोरिटी बस्ने ठाउँ होइन हैन बसुन मुस्लिम भाइहरू छन् म भन्दिन तर तिनको पपुलेसन हिसाबले बसुन तिनको पर्सेन्टेजमा के छ त्यो हिसाबले बसुन न तिनले आज 90% हिन्दूको स्थान लिएर बस्न पाउँदैनन् यो तपाईले बुझ्नुस् न तिनले आज 2% क्रिश्चियनले 90% हिन्दूको स्थान लिएर बस्न पाउन एक नम्बर आज 4% मुस्लिमले राष्ट्रको लागि सबैजना बराबर हुन्छ बराबर हो सबैजना बराबर हुन्छ चाहे त्यो 90% को हिन्दू किन नहोस् अथवा चाहिँ एउटा मुस्लिम किन नहोस् अथवा चाहिँ क्रिश्चियन किन नहोस् 1% क्रिश्चियन किन नहोस् 1% बराबर हुनुपर्छ बराबर हुनुपर्छ हजुर यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो अलिअलि आफ्नो विचारहरू राखिदिनु भयो यहाँलाई धेरै धन्यवाद धन्यवाद तपाईले मलाई समय दिनुभयो आफ्नो यति बिजी सिडुलको बावजुद पनि अरु त्यसमाथि भएन तपाईले मलाई राम्रो दुई चार शब्द सन्देश जनतालाई पुर्याउनलाई सन्देश दिन पुर्याउनको लागि तपाईले मलाई दुई चार प्रश्न गर्नुभयो र त्यसको मैले उत्तर मैले दिए यस भन्दै मैले पनि जनतालाई यो आह्वान दिन चाहन्छु हाम्रो हिन्दू राष्ट्र बनाउन सबैलाई गर्दै म आफ्नो छोटो वक्तव्य यही समाप्त हजुर वक्तव्य भन्दा पनि इन्टरभ्यू भनौ इन्टरभ्यू दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभयो समृद्धि र शान्तिको अभियान हेर्दै रहनु होला हिमालय टेलिभिजन नमस्ते